Hello everyone. So this is the 10th video of database management system. र यो भिडियोमा चाहिँ हामी data modification language को practical भिडियोहरु गर्न गइरहेका छौं है त. So first of all, data modification language भनेको के हो बुझौं न त है. So data modification language statements are the elements in the SQL language that is used for the data retrieval and manipulation है. So तपाईलाई SQL मा अथवा SQL language मा चाहिँ डेटाहरुलाई चाहिँ रिट्रिभ गर्नु पर्यो हैन अथवा एक्सेस गर्नु पर्यो र डेटाहरुमा चाहिँ चेन्जेस ल्याउनु पर्यो अथवा इन्सर्ट गर्नु पर्यो भने चाहिँ हामी के गर्ने रहेछौं भने डेटा मोडिफिकेसन ल्याङ्ग्वेजको युज गर्ने रहेछौं. र डेटा मोडिफिकेसन ल्याङ्ग्वेज इज अ सबसेट अफ एसक्यूएल है. सो एसक्यूएल को चाहिँ एउटा सबसेट चाहिँ डेटा मोडिफिकेसन ल्याङ्ग्वेज हो है. र डेटा मोडिफिकेसन ल्याङ्ग्वेज इज द कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज दैट इज युज्ड फर एडिङ, डिलिटिङ, मोडिफाइङ डेटा इन अ डेटाबेस है. सो डेटामा चाहिँ तपाईलाई एड गर्नु पर्यो अथवा इन्सर्ट गर्नु पर्यो, डिलिट गर्नु पर्यो हैन अथवा मोडिफाई गर्नु पर्यो, डेटाहरुमा चाहिँ चेन्जेस ल्याउनु पर्यो हैन भने चाहिँ हामी के गर्ने रहेछौं भने डेटा मोडिफिकेसन ल्याङ्ग्वेज युज गर्ने रहेछौं. र यसमा चाहिँ तपाईको इन्सर्ट स्टेटमेन्ट हुन्छ, अपडेट स्टेटमेन्ट हुन्छ, डिलिट स्टेटमेन्ट हुन्छ र सेलेक्ट स्टेटमेन्ट हुन्छ है. र यो सेलेक्ट स्टेटमेन्टलाई चाहिँ हाम्रो डेटा क्वेरी ल्याङ्ग्वेजमा पनि राख्ने गरिन्छ, बट वी आर कीपिङ इट इन डेटा मोडिफिकेसन ल्याङ्ग्वेज इन दिस भिडियो. सो अब हामी इन्सर्ट स्टेटमेन्ट भनेको बुझ्यौं है त. र फर्स्ट स्टेटमेन्टको चाहिँ इन्सर्ट स्टेटमेन्ट हुन्छ र सिन्स हामीले डीडीएल मा चाहिँ हाम्रो फिजिकल स्ट्रक्चर डिजाइन हुन्छ हैन. सो कस्तो खालको टेबलहरु बनाउने, कस्तो खालको स्ट्रक्चरमा चाहिँ टेबलहरु बनाउने भन्ने कुरा हुन्छ भने सो हाम्रो डीएमएल मा चाहिँ डेटाहरु इन्सर्ट गर्छौं र फर्स्ट कुरा चाहिँ हाम्रो बनेको टेबलमा अथवा स्ट्रक्चर भएको टेबलमा चाहिँ डेटाहरु इन्सर्ट गर्नुपर्छ. र अलरेडी बनिसकेको स्ट्रक्चर भएको टेबलमा चाहिँ इन्सर्ट गर्नको लागि चाहिँ हामी के गर्ने रहेछौं भने इन्सर्ट स्टेटमेन्ट युज गर्ने रहेछौं. र इन्सर्ट स्टेटमेन्ट बेसिकली हामीले नयाँ रेकर्डलाई चाहिँ डेटाबेसमा चाहिँ स्टोर गर्नु पर्यो भने इन्सर्ट स्टेटमेन्ट युज गर्छौं. र इन्सर्ट स्टेटमेन्टको सिन्ट्याक्स हेर्नुहुन्छ भने इन्सर्ट इन्टु टेबल नेम र यहाँ इन्सर्ट इन्टु टेबल नेम. सो टेबलको नाम जे हो त्यही कुरा लेख्नु पर्यो. र कोलम 1 जतिवटा कोलम छ कोलमहरुलाई चाहिँ हामीले कमाले सेपरेट गर्दै गर्दै जाने रहेछौं र भ्यालुज लेखेर त्यो कोलममा चाहिँ के भ्यालुहरु हुन्छ हैन. सो के भ्यालुहरु हाल्न मिल्छ त्यो कुराहरु हाल्दै जाने रहेछौं है. र एक्जाम्पलको लागि चाहिँ हामीले इन्सर्ट इन्टु टेबल नेम र यस आईडी, यस नेम, एड्रेस है. सो यो होला है. सो यो कुराहरु चाहिँ हामी हाल्दै जान्छौं र भ्यालुजमा चाहिँ हाम्रो एक्चुअल डाटाहरु चाहिँ हाल्छौं है त. र यो सेम कुरा चाहिँ हामी के गर्छौं भनेदेखि हामी टर्मिनलमा गएर पनि हेर्छौं है त. सो त्यसको लागि चाहिँ हामीले यहाँ टर्मिनलमा MySQL को टर्मिनल ओपन गर्छौं. सिन्स आई एम युजिङ टर्मिनल, सिन्स आई एम युजिङ अ म्याक, सो आई हैव टु ओपन टर्मिनल फर्स्ट. सो मैले टर्मिनल ओपन गरे र टर्मिनल ओपन गरिसकेपछि अलिकति यसको साइज चाहिँ थोरै इन्क्रिज गरिदिन्छु है त. सो आई थिंक यसले चाहिँ तपाईहरुलाई अलिकति सजिलो हुन्छ होला भ्यू गर्न. सो त्यसको लागि सबैभन्दा सुरु MySQL लेख्नुस् -u root -p अनि त्यसपछि मैले पासपोर्ट हाल्ने है त. र पासपोर्ट चाहिँ करेक्ट भइसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्छ. र तपाई विन्डोज चलाउनु हुँदैछ अथवा विन्डोजमा MySQL टर्मिनल चलाउनु हुँदैछ भने यो कुराहरु चाहिँ नहाल्नु पर्ला है. सो नहाल्नु पर्ने केस हुन सक्छ. हाल्ने चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो भने पासपोर्ट चाहिँ करेक्ट हाल्नु पर्यो है त. र यो हालिसकेपछि चाहिँ तपाईहरुले सबैभन्दा सुरुमा सो डेटाबेसेस गर्नुभयो भने हाम्रो डेटाबेस चाहिँ के कुराहरु छ हैन. हाम्रो MySQL भन्ने डेटाबेसमा के कुरा छहरु देख्नुहुन्छ र हामी चाहिँ यो स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भन्ने डेटाबेसमा चाहिँ चेन्जेस ल्याउन गइराछ. सो त्यो भित्र चाहिँ म छिर्छु है. र त्यो भित्र छिर्नको लागि चाहिँ स्टुडेन्ट म्यानेज म्यानेजमेन्ट सिस्टम भनेर हाल्नुपर्छ. र यो कमान्ड हाल्नुभयो भने चाहिँ तपाई स्टुडेन्ट म्यानेजमेन्ट सिस्टम भन्ने डेटाबेस भित्र चाहिँ छिर्नुभयो. र यो छिरिसकेपछि चाहिँ अब तपाईले के गर्नु पर्यो भनेदेखि चाहिँ अब के टेबलहरु छ त हैन. यो डेटाबेस भित्र के टेबलहरु छ त्यो कुरा हेर्नु पर्यो. र त्यसको लागि सो टेबल्स भनेर तपाईले लेखिदिनु भयो भने चाहिँ सर यो कुराहरु देख्नुहुन्छ. र तपाईले सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट गर्नुभयो भने चाहिँ त्यो टेबलमा चाहिँ के कुराहरु देखिन्छ, के कुराहरु छ अथवा के डाटाहरु छ भन्ने कुरा देखिन्छ. सिन्स अहिले चाहिँ एम्प्टी छ हैन, केही पनि डाटाहरु हालेको छैन हामीले, त्यही भएर चाहिँ हामी हाम्रो यसमा चाहिँ के देखायो भने एम्प्टी सेट देखायो. र यसलाई DESC स्टुडेन्ट गर्नु पर्यो भने यो डेटाबेसको स्ट्रक्चर चाहिँ यो टेबलको स्ट्रक्चर चाहिँ कस्तो छ भन्ने कुरा देख्नुहुन्छ है. यसमा चारवटा फिल्ड रहेछ, स्टुडेन्ट आईडी, स्टुडेन्ट नेम, स्टुडेन्टको रोल नम्बर र इमेल है. र यिनीहरु कस्तो डेटा टाइपको हो भन्ने कुराहरु पनि देखिरहेछ. र यिनीहरुको चाहिँ प्राइमरी के हो के हैन भन्ने कुराहरु पनि हाम्रो स्पेसिफाई गरिरहेछ है. र यही टेबलमा चाहिँ हामी डेटा इन्सर्ट गरौँ है त. फर्स्ट कुरा इन्सर्ट इन्टु स्टुडेन्ट है. सो
के कुराहरु चाहिँ डेटा इन्सर्ट गर्न आँटेको भने यस आइडी इन्सर्ट गर्न आँटेको, यस नेम इन्सर्ट गर्न आँटेको, त्यसपछि यस रोल नम्बर इन्सर्ट गर्न आँटेको र यस इमेल इन्सर्ट गर्न आँटेको है त। यो चारवटा कुराहरु इन्सर्ट गर्न आँटेको र यहाँ भ्यालुज लेखेर तपाईले के गर्नुभयो भने भ्यालुजहरु हाल्नुभयो। यस नेममा चाहिँ तपाईको एउटा नेम राख्दियौ, SIRIS सिरिज पौडेल राख्दियौ र उसको एज चाहिँ कति थियो अरे भने 18 इयर्स को थियो अरे र उ चाहिँ उसको इमेल चाहिँ के थियो अरे भने सिरिज SIRIS series@gmail.com थियो अरे है त। सो यो डेटा थियो भने र तपाईले यहाँ गएर इन्टर दबाइदिनु भयो भने एउटा डेटा चाहिँ इन्सर्ट भयो। अब अर्को डेटा हामी के हालौं भनेदेखि चाहिँ सो 2 भनेर राखौं र 2 हालेर चाहिँ हाम्रो के राखौं भने श्याम पौडेल थियो अरे है त अर्को स्टुडेन्टको नाम चाहिँ र उसको एज चाहिँ कति थियो अरे भने 17 थियो अरे अथवा उसको रोल नम्बर चाहिँ 17 थियो अरे है त र उसको इमेल एड्रेस चाहिँ कति थियो अरे भने sampaudel@gmail.com थियो अरे है त। र त्यस्तै अर्को एउटा स्टुडेन्टको नाम थियो अरे उसको नाम चाहिँ कति थियो अरे भने उसको आइडी चाहिँ 3 थियो अरे र उसको नाम चाहिँ थोमस सेल्वी थियो अरे र उसको रोल नम्बर चाहिँ 12 थियो अरे र उसको इमेल एड्रेस चाहिँ selby@gmail.com थियो अरे है। र यसरी हामीले तीनवटा डेटाहरु हाल्यौं है। सो डेटा त हाल्यौं हैन र यो डेटाहरु हालेको कुराहरु चाहिँ इन्सर्ट भयो कि भएन कुराहरु चेक गर्नको लागि चाहिँ अब माथिको ठ्याक्क अहिलेको कमान्डहरु हालौं। सो अघि हाल्दाखेरि चाहिँ तपाईको के आइरा थियो भनेदेखि चाहिँ एम्प्टी सेट आइरा थियो भनेदेखि चाहिँ अब चाहिँ तपाईको के आउँछ भने अहिले हामीले इन्सर्ट गरेको डेटाहरु आउँछ के। सो यसरी हामीले चाहिँ के गर्न सक्छ भने डेटाबेसमा डेटाहरु इन्सर्ट गर्न सक्छ है। र अब हामी हेरौं के हेरौं भने इन्सर्ट स्टेटमेन्टहरु हेरौं है त। र इन्सर्ट स्टेटमेन्टहरु हामी हेरिसकेपछि अब हामी अपडेट स्टेटमेन्ट हेरौं। सो अपडेट स्टेटमेन्ट भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ अब मलाई के भयो भने यो सेल्बीको ठाउँमा चाहिँ थोमस सेल्बी थियो अरे इमेल एड्रेस thomaselby@gmail.com थियो अरे तर मैले selby@gmail.com मात्रै हाल्दै के। र उसको रोल नम्बर पनि 11 थियो अरे तर 12 हाल्दै। अब के गर्ने त डेटाबेसमा डाटाहरु हालिसक्यो अलरेडी। सो अब कसरी त्यो कुराहरुलाई चाहिँ अपडेट गर्ने कुराहरु चाहिँ अब हामीलाई चाहिँ केले दिन्छ भने अपडेट स्टेटमेन्टले दिन्छ है। र अपडेट स्टेटमेन्ट युज टु मोडिफाई द एक्जिस्टिङ रेकर्ड इन अ टेबल र अपडेट स्टेटमेन्ट स्टेटमेन्टको सिन्ट्याक्स चाहिँ तपाईको अपडेट टेबल सेट कोलम 1 इक्वल्स टु भ्यालु 1 कोलम 2 इज इक्वल्स टु भ्यालु 2 र वेयर कन्डिसन इज इक्वल्स टु वेयर कन्डिसन है त। र अपडेट स्टुडेन्ट आइडी सेट इमेल एड्रेस सेट इमेल एड्रेस इज इक्वल्स टु ram@gmail.com वेयर SID इज इक्वल्स टु 1 है। यो चाहिँ तपाईको एक्जाम्पल भयो है। र अब हामी यही सेम कुरालाई चाहिँ हामी के गर्छौं भनेदेखि चाहिँ यो टेबलमा पनि हाम्रो चेन्जेस ल्याउन खोज्छौं के। सो अब त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो भने सो अपडेट केलाई अपडेट गर्न आँटेको भने स्टुडेन्ट भन्ने टेबललाई अपडेट गर्न आँटेको। सो सेट के सेट गर्न आँटेको भने इमेल एड्रेस है यस इमेल चाहिँ के हुनु पर्थ्यो अरे भने थोमस सेल्बी है थोमस सेल्बी thomaselby@gmail.com हुनु पर्थ्यो अरे है। र अर्को कुरा के हुनु पर्थ्यो भने यस रोल नम्बर चाहिँ कति हुनु पर्थ्यो अरे भने 11 हुनु पर्थ्यो अरे। र वेयर केमा भन्दाखेरि जुन चाहिँ SID चाहिँ कति छ 3 भएको वेयर SID चाहिँ कति भएको 3 भएको स्टुडेन्टमा चाहिँ यो कुरा हुनु पर्थ्यो भनेर मैले इन्टर गर्दै भनेदेखि चाहिँ यो कुराहरु आयो। र अघिको हाम्रो सेम स्टेटमेन्ट हामी चलाउँछौं भने अब के हुन्छ हेरौं है त। अहिले चलाउँछौं भनेदेखि चाहिँ के आयो भने thomaselby@gmail.com आयो र उसको रोल नम्बर चाहिँ कति आयो 11 आयो है। र यसरी चाहिँ हामी के गर्ने रहेछौं भने अपडेट स्टेटमेन्टहरु युज गर्ने रहेछौं हाम्रो डेटाबेसमा। अब त्यस्तै हामी अपडेट स्टेटमेन्ट पछाडी चाहिँ हाम्रो सो एउटा सेलेक्ट स्टेटमेन्ट पनि हुन्छ र यो सेलेक्ट स्टेटमेन्ट चाहिँ कसरी गर्ने त हैन। सो सेलेक्ट स्टेटमेन्ट कसरी चलाउने त हाम्रो डेटाबेसमा भन्ने कुराहरु चाहिँ हामी यसमा हेर्छौं है त। र यसमा थोरै कुराहरु चेन्जेस पनि ल्याउनु पर्ने रहेछ। सो यहाँ यो कुराहरु हैन। सो यहाँ चाहिँ के हुन्छ भने तपाईको डिलिट फ्रम टेबल नेम वेयर कन्डिसन यो कुरा हुन्छ है त। सिन्स यहाँ चाहिँ हाम्रो के रहेन रहेछ भने सेलेक्ट स्टेटमेन्टको बारे रहेन रहेछ। सुरुमा चाहिँ हामी सेलेक्ट स्टेटमेन्ट पनि बुझौं न त है। र के हुन्छ भने कन्डिसन हामीले डेटाहरु बेसमा डेटा पनि हाल्यौं र डेटाबेसमा चाहिँ चेन्जेसहरु करेक्ट डेटाहरु पनि हाल्यौं है। सो हालिसकेपछि चाहिँ हामीले अब बेस्ड अपन आवर रिक्वायरमेन्ट हामीले चाहिँ क्वेरीहरु गर्नुपर्छ के। सो मलाई चाहिँ कस्तो खालको डेटाहरु मात्रै चाहिएको छ भने मलाई यस्तो खालको डेटाहरु पनि चाहिरहेछ जसको एज चाहिँ
15 भन्दा बढी होस् है, सरी जसको रोल नम्बर चाहिँ 15 भन्दा बढी होस्। र त्यसको लागि चाहिँ हामी के गर्छौँ, सेलेक्ट एस्ट्रिक है, एस्ट्रिक भनेको अल हो, सेलेक्ट एस्ट्रिक फ्रम कहाँबाट भने स्टुडेन्टबाट वेयर एज चाहिँ कति हुनु पर्यो भनेदेखि चाहिँ 15 हुनु पर्यो एन्ड सो एज चाहिँ 15 भन्दा माथि भएको स्टुडेन्टको चाहिँ मलाई डेटाहरू निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीलाई आउँछ क्या। सो एज होइन, एज भन्दा पनि रोल नम्बर, सो यस रोल नम्बर है, यस रोल नम्बर भएको स्टुडेन्ट उनीहरूको चाहिँ 15 भन्दा बढी भएको रोल नम्बर भएको स्टुडेन्टको डिटेलहरू चाहियो भने चाहिँ यसरी है। र मलाई चाहिँ के मात्रै चाहिरहेको थियो भने उनीहरूको इमेल एड्रेस चाहिँ चाहिरहेको थिएन क्या। सो उनीहरूको नेम मात्रै चाहिरहेको थियो भने चाहिँ अब के गर्नु पर्थ्यो भने यो अलको ठाउँमा चाहिँ मैले के स्पेसिफाई गरिदिनु पर्थ्यो भने सो यस नेम है र यस इमेल मात्रै चाहिरहेको थियो अरे कि उनीहरूको। सो त्यो गऱ्यो भने मैले के आयो भने सिरिज पौडेलको इमेल एड्रेस यो रहेछ र श्याम पौडेलको इमेल एड्रेस यो रहेछ है। सो यसरी चाहिँ मैले के गर्न सक्छु भनेदेखि चाहिँ कुनै पनि कुराहरूको चाहिँ क्वेरीहरू मेन्टेन गर्न सक्ने रहेछु र मलाई सेलेक्ट स्टेटमेन्ट चलाउनु पर्यो भने चाहिँ यही हुन्छ है त। सो यसरी नै चलाउने हो र कम्प्लेक्स क्वेरीहरू पनि हुन्छ, कम्प्लेक्स सेलेक्ट स्टेटमेन्टहरू पनि हुन्छ। सो यो कुराहरूलाई चाहिँ म अर्को फर्दर भिडियोमा चाहिँ कभर गर्छु है त। र अर्को कुरा आउँछ डिलिट स्टेटमेन्ट। र डिलिट स्टेटमेन्ट बेसिकली हामीले भएको डेटाहरूलाई चाहिँ डिलिट गर्नु पर्यो अथवा कुनै पनि एउटा पार्टिकुलर डेटाहरूलाई डिलिट गर्नु पर्यो भने चाहिँ हामी डिलिट स्टेटमेन्ट युज गर्छौँ। र डिलिट स्टेटमेन्टको सिन्ट्याक्स चाहिँ के हुन्छ भने डिलिट फ्रम टेबल नेम वेयर कन्डिसन है त। र मलाई चाहिँ के गर्नुपर्ने थियो भने मलाई चाहिँ यो थोमस सेल्बी भन्ने स्टुडेन्टले चाहिँ हाम्रो कलेजै छोड्यो अरे कि। सो ऊ चाहिँ लन्डनतिर गएर पढ्न आँट्यो अरे, भनिसकेपछि अब हाम्रो डेटाबेसमा चाहिँ उसको डेटाहरू चाहिँ राख्नु जरुरी छैन है। सो त्यति बेला चाहिँ हामी के गर्छौँ भने डिलिट स्टेटमेन्ट युज गर्छौँ। र डिलिट स्टेटमेन्ट युज गर्नको लागि चाहिँ डिलिट फ्रम, सो डिलिट फ्रम के गर्नु पर्यो, डिलिट फ्रम स्टुडेन्ट वेयर यस आइडी चाहिँ कति छ अरे उसको 3 भएको स्टुडेन्टलाई चाहिँ डिलिट गर भनेर। र अब म अघिको सेम कमान्ड युज गर्छु भनेदेखि चाहिँ हाम्रो यो थोमस सेल्बी भन्ने स्टुडेन्ट चाहिँ के भयो भने हाम्रो डेटाबेसबाट चाहिँ डिलिट भयो है त। र यसरी चाहिँ हामी के गर्न सक्छौँ भने डिलिट स्टेटमेन्ट चलाउँछौँ। र डिलिट स्टेटमेन्ट चाहिँ चलाउँदाखेरि चाहिँ तपाईँ अलिकति केयरफुल पनि हुनुपर्छ है त। र हामीले के गरेँ भनेदेखि चाहिँ मैले डिलिट फ्रम स्टुडेन्ट भनेर है, सो मैले यो कमान्ड मात्रै चलाएँ है। र झुक्केर चाहिँ मैले के गरेँ भने यत्तिकै मैले थिचिदिएँ भने चाहिँ मेरो के आयो भने सबै डेटाहरू डिलिट हुन्छ क्या। सो यो डिलिट स्टेटमेन्ट चलाउँदाखेरि चाहिँ तपाईँ के गर्नुहोस् भने अलिकति ध्यान दिएर चलाउनु। सो ट्राई टु युज इट होइन। सो बिफोर युजिङ दिस कमान्ड ट्राई टु थिङ्क 5 चोटि सोचेर अथवा 5 टाइम्स सोचेर मात्रै यो कमान्डहरू चलाउनु म सुझाव दिन्छु है त तपाईँहरूलाई। सो इन दिस वे हाम्रो यो भिडियो इन्ड हुन्छ। सो इफ यु गट एनी प्रब्लम्स वाल understanding your DML, please comment down in the comment video. Thank you so much.